ल ओके हामी हिजो के सिकेको थियौँ मलाई भन्नु त आउटलाइन द अप्लाइड फरवर्ड गर्न फोटो इन्सर्ट इमेज इन्सर्ट गर्न होइन माइक्रोसफ्टमा इमेज इन्सर्ट गर्न सिकेको छ ओके ल आज चाहिँ हामी सिक्दैछौँ के भनेपछि माइक्रोसफ्ट वर्डमा क्लिपार्ट र सेप हामी कसरी युज गर्न सक्छौँ हामी आज यस भिडियोमा सिक्छौँ है र हामी कम्प्युटर इन्टरफेस हेर्छौँ ओके पहिला हामी माइक्रोसफ्ट वर्ड खोलिहाल्छौँ फटाफट होइन र माइक्रोसफ्ट वर्ड विन्डो खोल्यो र खोलिसकेपछि सुरुमा चाहिँ हामीसँग यहाँनिर इन्सर्ट च्याबन्ट आज हामी सिक्दैछ यो इलिस्ट्रेसन ब्लगमा होइन यो इलिस्ट्रेसन के अरे इलिस्ट्रेसन ब्लगभित्र यहाँ छ क्लिपार्ट अनि सेप्स हामी सिक्छौँ र यो क्लिपार्ट भनेको के हो हामी पहिला त्यो कुरा बुझ्छौँ है र यो क्लिपार्ट अन्तर्गत होइन क्लिपार्ट भनेको सिम्पल हामी सफ्टवेयरबाट कम्प्युटरमा होइन यसमा केही सिम्पल इमेजहरू ग्राफिक्सहरू इन्सर्ट गर्न पऱ्यो अनि हामी यो क्लिपार्टको युज गर्छौँ जस्तै मैले यहाँ क्लिक गरेँ क्लिक गरेपछि यस्तो सोध्छु मलाई यहाँनिर यो डायलग ओपन हुन्छ क्लिपार्टको होइन र यहाँनिर हामी सर्च गर्छौँ के चाहियो हामीलाई त्यस्तै मानौँ मलाई कम्प्युटर चाहियो के चाहियो कम्प्युटर अनि यहाँनिर चाहिँ सर्च इन भन्ने छ यो अल कलेक्सन भन्ने चाहिँ यहाँबाट हामी चुज गर्न पनि पाउँछौँ केहीबाट मात्र सर्च गर्ने भनेर म अल कलेक्सन नै लिएको छु अनि अल मिडिया फाइल्स टाइप्स भनेको छ के सर्च गर्ने भनेर खोजेको यो र गोमा क्लिक गरेपछि चाहिँ यो सर्च हुन्छ हेरेर होइन इन्टरनेट छ भने धेरै पिक्चरहरू आउँछ यदि कम्प्युटरमा इन्टरनेट कनेक्टेड छ भने इन्टरनेट छैन भने चाहिँ अलिकति थोरै लिमिटेड पिक्चरहरू आउँछ र हामी डाइरेक्ट त्यसमा क्लिक गरेर यो इन्सर्ट गर्न सक्छौँ र बाँकी अप्सन यो इजोको जस्तै होइन सबै यो इजोको अप्सनमा भन्ने हो र यो इजोको अप्सन हामी यो भिडियो हेरेको छैन भने माथि आई बटन आउँछ क्लिक गरेर यो हेर्न सकिन्छ ओके यो क्लिपार्टको कुरा हो यो जस्तै मैले कम्प्युटर सर्च गरेँ प्लस अरू पनि कुरा चाहियो भने पनि जस्तै बुक चाहियो भने बुक पनि लिन सक्दैन हामी बुक सर्च गरेर बुक आउँछ यहाँनिर होइन अरू के चाहियो ल भन मलाई काउ ए काउ आइगयो होइन जे चाहियो हामी सर्च गर्न सक्छौँ र त्यो चाहिँ यहाँनिर इन्सर्ट गर्न सक्यो भने यो भनेको ग्राफिक्सको लागि अनलाइनबाट अथवा अफलाइन दुइटै काम बस्यो है तर नेक्स्ट हामी अर्को सिक्छौँ अब सेप्स भन्ने पनि नेपालीमा के भन्छ सेप्स भनेको के एसएसपिइएस सेप्स आकार भनेको आकार होइन र यसमा विभिन्न आकारहरू छ जस्तै क्लिक गरेपछि देख्न सक्छ हेर यो लाइन छ एरोवाला लाइन छ रेक्ट्याङ्गल होइन यो सर्कल अथवा ओभल राउन्ड रेक्ट्याङ्गल छ राउन्ड कर्नर रेक्ट्याङ्गल होइन अब यो लाइन तान्नु पऱ्यो क्लिक गर्छौँ हामी सिम्पली यस्तै तान्नु सक्छौँ यस्तरी सिधा लाइन चाहियो भने हामी के प्रेस गर्छौँ सिफ्टसँग प्रेस गर्छ यो के अरे लाइन ड्र गर्छ यस्तरी सिफ्ट होल्ड गर्ने अनि क्लिक गरेर तान्ने यहाँनिर स्ट्रेट लाइन बन्छ ओके यो लाइन तान्नको लागि भयो प्लस यहाँनिर थुप्रै अरू पनि अप्सनहरू दिएको छ यस्तै बहुत धेरै सेपहरू छ र यसमा ग्रुप पनि छ है यो जुन सुरुमा देखिरहेको छ नि यो भनेको रिसेन्टली यो सेप्स हो भर्खरै हामी भर्खर युज गरेका सेप्सहरू यहाँनिर देखिन्छ र यो जुन ग्रुप देखिरहेको छ यसलाई भन्छ लाइन्स यो जति पनि छ यो सबै लाइन्स हो अनि यहाँ चाहिँ यो बेसिक सेप्स यो सबै यसलाई भन्छ बेसिक सेप्स अनि यो भन्छ ब्लक एरोस होइन यो भनेको ब्लक एरोस हो अनि यहाँ छ यो भनेको फ्लो चार्ट हो अनि यो भनेको कलआउट्स हो अनि यो भनेको स्टार एन्ड ब्यानर्स हो बुझ्यौ ओके अनि न्यू ड्रइङ क्यानभासमा गएर हामी यहाँबाट यो क्यानभास लिएर यो नयाँ ड्रइङ क्यानभास पनि हेर्न सक्छौँ हामीले है सेप्सको लागि मैले हेरेँ है इन्सर्टभित्रै सेप्समा म अहिले यो बक्स ड्र गर्दैछु यहाँबाट र यो के अरे यो बक्स ड्र गर्ने बित्तिकै यहाँनिर फेरि फर्मेट भन्ने अप्सन खुल्छ एजोको जस्तै पिक्चरमा थियो नि सेम सेप्समा पनि आउँछ र यो इन्सर्ट सेप्स अन्तर्गत हामी अरू पनि यहाँनिर सेप्सहरू इन्सर्ट गर्न पऱ्यो भने अब जस्तै इन्सर्ट गर्न सक्छौँ यस्तरी है र सेप्स स्टाइल दिएको छ यहाँनिर सेप्स स्टाइल अन्तर्गत त्यहाँ क्लिक गरेर हामी हेर्न सक्छौँ विभिन्न डिजाइनको स्टाइलहरू छ पहिल्यै बनाऊ टेम्प्लेटहरू अरू जुन चाहिँ हामीले यसमा क्लिक गरेपछि यो त्यो टेम्प्लेटमा अपलोड भइहाल्छ होइन त्यसपछि यहाँनिर दिएको छ यो सेप फिलको मतलब के बुझ्यौँ हामी सेप फिल भन्नाले जहाँ क्लिक छ जुन सेपमा क्लिक छ त्यो सेपलाई फिल गर्ने भनेको फिलको मतलब भर्ने भनेको
कसरी भर्ने यहाँ क्लिक गरेपछि अप्सन दिन्छ है अब कलरले भर्ने भयो कलरमा क्लिक गर्ने हैन अब पिक्चरले भर्ने भयो पिक्चरमा क्लिक गर्ने ग्रेडियन्टले भर्ने भयो ग्रेडियन्टमा क्लिक गर्ने ल मानौ कलरले भर्ने कुन कलरले भर्ने क्लिक गर्यो फिल भइहाल्छ सिम्पल कुरा हो यो हैन अनि अब अप्सन थुप्रै छ क्या हामीसँग यसलाई भर्ने तर केले गर्ने थुप्रै अप्सन छ अब पिक्चर चाहियो भने यसभित्र फोटो हाल्नु पर्यो अब पिक्चर चुज गर्छौँ हामी यहाँबाट सेभ फिल पिक्चर अनि यहाँबाट कुन पिक्चर फिल गर्ने हो पिक्चर सेलेक्ट गर्छौँ जस्तै कि मानौ योको पिक्चर हाल्नु छ मलाई यो एन्सर एन्सर भइहाल्छ विथ ह्याप्पी बर्थडे हैन त्यस्तै गरी यसभित्र अरूकै थुप्रै अप्सन छ हामीसँग ग्रेडियन्ट छ ग्रेडियन्ट भनेको यहाँनिर कि प्रिसेट भनेको छ फेरि यहाँनिर यस्तो चाहियो भने क्लिक गरिदिन्छ फिल भइहाल्छ कलर चेन्ज गर्नु छ कलर पनि चेन्ज गर्नु पायो हामी डाइरेक्टली प्लस अब ग्रेडियन्ट हाल्यो भए अब यो स्टारले ग्रेडियन्ट अप्लाई भइहाल्छ अरे योभन्दा पनि बढी ग्रेडियन्ट चाहियो भने यहाँनिर मोर दिएको छ मोर ग्रेडियन्ट्स चलै यहाँ थुप्रै ग्रेडियन्ट दिएको छ यहाँनिर 1 कलर 2 कलर र प्रिसेट पनि दिएको छ 2 कलर अन्तर्गत हामी 1 नम्बरमा यो कलर 2 नम्बरमा यो कलर लिन सक्छौँ र यहाँनिर प्रिसेट के अरे सेडिङ स्टाइल दिएको छ कसरी हामी यो सेडिङ गर्ने कलरिङ गर्ने भन्न खोजेको र मलाई यो स्टाइलमा चाहिँ ओके गरिदिए यो स्टाइलमा आइहाल्छ हैन यो भनेको सबै कहाँबाट हो ग्रेडियन्ट मोर ग्रेडियन्टभित्र थुप्रै चाहिँ प्रिसेटभित्र जाने भए यहाँनिर पनि थुप्रै अप्सन दिएपछि यो हामी चुज गर्न सक्छौँ फर्स्टवाला चाहिँ मैले लियो अर्ली सनसेट अनि यहाँबाट भर्टिकल डायनोगोनल हैन डायनोगोनल डाउन अनि फ्रम कर्नर कस्तो चाहियो क्लिक गरेर ओके गरेपछि यो डिजाइनमा यहाँ यो फिल भइहाल्छ यो फिल गर्न जाने यो पिक्चर के अरे सेप्सको फिल अप्सन ग्रेडियन्ट हैन ओके यो अप्सन थाहा पाउने है अनि यहाँनिर टेक्सचर प्याटर्न र पिक्चर यहीँबाट पनि लिन सक्छौँ अथवा यहाँबाट पनि लिन सक्छौँ है टेक्सचर प्याटर्न अनि पिक्चर है टेक्सचर हाल्नु पऱ्यो यहाँनिर भनेपछि यो टेक्सचरमा क्लिक गरेपछि यहाँनिर टेक्सचर पनि छ जस्तै यो साइड क्लिक गरेपछि जस्तो फिल भइहाल्छ सिम्पल कुरा हो है ओके अनि यस्तै गरी चाहिँ यहाँनिर सेप आउटलाइन यो आउटलाइन जुन छ नि यसको अहिले ब्ल्याकमा छ अब यो ब्ल्याकलाई चेन्ज गर्न पर्यो अलिकति यसको स्टाइल चेन्ज गर्न पर्यो भने यो सेप आउटलाइनमा जाने हो हामी कुन कलरको गर्ने हो सेलेक्ट गर्ने हो यो चेन्ज भइहाल्छ अब देख्यो नि होइन त्यसै गरी यो सेप्स आउटलाइनभित्र यहाँनिर वेट यो लाइनलाई मोटो गर्नु पर्यो भनेपछि यहाँबाट यो मोटो पनि गर्न सक्छ त्यस्तै गरी यो ड्यासेसमा चाहियो ड्यासेस पनि राख्न सक्छौँ हामी हिजै लेखेका छौँ प्याटर्न चाहियो प्याटर्न पनि राख्न सक्यौँ होइन ओके यो कुराहरू युज गर्न जाने अनि अर्को चाहिँ यहाँनिर सेप के अरे चेन सेप भनेको यो जुन यो रेक्टेङ्गलमा छ स्क्वायरमा छ त्यस्तो सट्टामा अरू कुनै चाहियो भनेपछि यहाँ क्लिक गरेर कुन वालामा चाहियो डाइरेक्ट लाइन क्लिक गरेपछि यो चेन्ज भइहाल्छ यसमै छ अहिले जस्तै यसमा चाहियो सेट भइहाल्छ अथवा यो पानको पातमा चाहिँ चेन्ज भइहाल्छ होइन यसरी चेन्ज गर्न पनि पाइयो है ल त्यो थाहा पाउने हामी त्यसपछि हामी अर्को अप्सन हेर्छौँ यहाँनिर स्याडो होइन स्याडो यहाँनिर दिएको छ स्याडो इफेक्ट क्लिक गरेपछि यस्तरी छायाबारी देखिरहेछ होइन यस हामी यसरी छायाबारी बनाउन सक्छौँ यस्तरी सेपको हटाउनु पऱ्यो भने यहाँ क्लिक गरेर यसमा क्लिक गरेपछि यो हटिहाल्छ अथवा यहाँबाट डाइरेक्टली राख्ने भयो भने यस्तै राख्न पनि सक्छौँ हटाउनु पऱ्यो भने हटाउनु पर्छ नि है अनि अर्को साइड 3D इफेक्ट्स 3D साइड 3Dमा चेन्ज गर्नु पऱ्यो भने यहाँ क्लिक गर्छौँ हामी 3D इफेक्ट पनि दिएको छ हेर कसरी चाहियो यहाँबाट क्लिक गरिदिएपछि 3Dमा चेन्ज भइहाल्छ 3Dमा अब यो 3Dलाई रोटेट गर्नु पऱ्यो भने पनि रोटेट गर्न सक्छौँ यहाँ क्लिक गरेर हेरे 3D रोटेसन ह्यान्डल दिएको छ यहाँनिर होइन अब यसमा क्लिक गरेर हामी यसरी कसरी चाहियो रोटेट गर्न पाइने यस्तरी अथवा यस्तरी चाहियो अथवा यस्तरी चाहियो अब यस्तरी चाहियो जसरी चाहियो रोटेट गर्न पाइयो है अनि पोजिसन दिएको छ पोजिसन त हामी हिजै हेरिसकेको छौँ यो है जस्ता लेफ्ट ब्याक सेन्टर कुनमा चाहियो भन्ने कुरो यो अनि अर्को छ यो ब्रिङ फ्रन्ट सेन्ड ब्याक हामी हिजै हेरिसकेको छौँ टेक्स्ट टाइपिङ पनि हामी हिजै हेरिसक्यौँ अनलाइन पनि हामी हिजै हेरिसक्यौँ ग्रुप हेरेको छैनौँ होइन ग्रुप अनि रोटेट पनि हामी हिजै हेरिसक्यौँ र यो साइजेसको हिजै हेरिसक्यौँ अब मात्र बस्यौ ग्रुप भनेको के होइन ग्रुप भनेको जस्तै यो एउटा मैले पिक्चर लिएको छु त्यसपछि मैले यस्तरी यो लिएँ होइन त्यसपछि एडिटर बक्स मैले बनाइदिएँ यस्तरी अब यसलाई हामी मुभ गर्नु पऱ्यो यो ठाउँबाट यता अन्त ठाउँमा सार्नु पऱ्यो होइन भनेपछि यसरी क्लिक गरेर सारेपछि एउटा मात्रै सर्छ है हामीले सधैँ सार्नु पऱ्यो डिस्टर्ब हुन्छ
हो यो अवस्थामा चाहिँ हामीले यसलाई सिफ्ट दबाएर क्लिक गरेपछि यो सिलेक्ट हुन्छ अथवा कन्ट्रोल प्रेस गर्दा नि हुन्छ कन्ट्रोलसँग पनि यसरी क्लिक गर्दा नि यो सिलेक्ट हुन्छ हैन अनि यो भइसकेपछि फर्मेटमा गएर यदि हामी ग्रुपमा गएर ग्रुप गरिदियौ भने यो यसरी अब सन्देश छ के भनेको ग्रुप गर्नु भयो के र यसलाई हटाउनु पर्यो भने फेरि ग्रुपमा गएर अनग्रुप गर्ने सिंगल सिंगल भइहाल्छ फेरि हैन र अब यसरी यो कन्ट्रोल प्रेस गरेर क्लिक गर्न झन्झट लाग्छ भने कुनै बेलामा यो धेरै छ सानो छ भने समय पनि लाग्छ हामीलाई झन्झट हुन्छ भने है हामी यो होम अन्तर्गत यो सेलेक्ट अप्सन छोडेको थियौँ यसमा क्लिक गरेपछि दुईटा अप्सन छ है सेलेक्ट अल सबै सेलेक्ट गर्ने कि सेलेक्ट अब्जेक्ट मात्रै सेलेक्ट गर्ने यो भनेको अब्जेक्ट हो भनेपछि म सेलेक्ट अब्जेक्टमा क्लिक गरेँ र यस टाइममा क्लिक गरेर स्टडी ड्र्याग गरेर छोडिदिएँ सबै सेलेक्ट भइगयो र अब म फर्मेटमा गएर सिधै ग्रुपमा क्लिक गर्न सक्छौँ जे ग्रुप भइहाल्छ मलाई कन्ट्रोल प्रेस गरेर क्लिक गर्न आवश्यक छैन हैन यो भनेको ग्रुपको अप्सन है ओके यति छ कुराहरू यो सेप्सको यहाँबाट इन्सर्ट क्लिप एन्ड सेप्स हामी युज गर्न सिक्यौँ र यो सेप्स युज गर्दै हामी आज एउटा आइडी कार्ड बनाउन सक्छौँ है सिम्पल आइडी कार्ड ठिक छ ल सिम्पल आइडी कार्डको लागि म एउटा यो रेक्टेङ्गल बनाउँदैछु यहाँनिर यसरी रेक्टेङ्गल बन्यो मेरो यो रेक्टेङ्गल बनाइसकेपछि यसको स्टाइलिङको लागि म यहाँ क्लिक गरेर सेट स्टाइलमा गएर म यसमा क्लिक गरिदिएँ यो स्टाइलमा अब यसभित्र टाइप गर्नु पऱ्यो भने डाइरेक्टली टाइप हुँदैन यसमा हामी राइट क्लिक गर्छौँ एड टेक्स्ट गर्छौँ क्लिक अनि यो इन्सर्ट हुन्छ हाम्रो मेकिङ क्रसर र यसमा अब हामी टाइप गर्न सक्छौँ यहाँनिर टाइप गरेँ मैले है कोटही ट्रेनिङ यो के हो कोटही ट्रेनिङ TRAINING होइन सेन्टर र यसलाई अलिकति साइज इन्क्रिज गरिदिएँ र यसलाई मैले सेन्टरमा गरिदिएँ सर्टकट के थाहा छ नि हामीलाई होइन सेन्टर गर्ने सर्टकट के हो सेन्टर गर्ने सर्टकट कि कन्ट्रोल ई अनि त्यसपछि तल मैले टाइप गरिदिएँ यहाँनिर गुलरिया बर्दिया भनेर BRPIYA बर्दिया अब हेर यो ग्यापिङ बहुत धेरै भइरहेको छ नि हो यति धेरै ग्यापिङ लागिसक्यो यहाँनिर हट्दैन यसलाई ग्यापिङ कम गर्नु पऱ्यो भने के गर्छ हामी सेलेक्ट होम लाइन स्पेसिङ एन्ड रिमुभ यो सब सिकिसकेको कुरा हो यो याद गर्ने अनि यसको फन्ट स्टाइल मैले चेन्ज गरिदिएँ यहाँनिरबाट मोनोटाइप कर्सिभ र यसलाई थोरै अझै ठुलो पनि गर्न सक्छु म प्लस बोल्ड पनि गर्न सक्छु कन्ट्रोल बी एन्टर टाइम्स रोमनमा TIMS टाइम्स रोमन र यहाँनिर म आइडी कार्ड लेखेँ धेरै ठुलो छ यसलाई म थोरै सानो गर्छु र यसलाई सेलेक्ट गरेर म यहाँबाट सेलेक्ट गरेर यसलाई म यो हाइलाइट गरिदिएँ यसलाई ब्ल्याक कलरमा ल छ के भइगयो अब यहाँ बसेर कहाँ गयो त्यहाँ भइगयो फेरि सेलेक्ट गरेँ कालो छ हामी हाइलाइट पनि कालो गऱ्यौँ त्यसैले अच्छा देखिएन यसलाई सेलेक्ट गरेर यसको फन्ट कलर वाइट गर्न पऱ्यो अहिले देखिन्छ कि अब यहाँबाट मैले इन्टर गरेँ र लेफ्ट साइडमा आएँ र अब फेरि यहाँनिर टाइप गर्दाखेरि यहाँ त्यही टाइप गरेको देखिँदैन देखिरहेको छ किन देखेन कलर वाइट छ अब यसलाई ब्ल्याक गर्नु पर्यो हामीले नत्र देखिँदैन र यहाँनिर चाहिँ मैले लेख्दैछु यहाँनिर नेम अनि यसपछि म ट्याब बटन प्रेस गरेँ ट्याब बटन है धेरै भयो त्यसपछि यहाँनिर कोलम ड्यास र डट राखेँ मैले यहाँनिर त्यसपछि इन्टर गरेँ मैले अनि नेम पछि यहाँनिर एड्रेस होला होइन एड्रेस कोलम ड्यास डट त्यसपछि फेरि यहाँनिर फोन नम्बर होला फोन नम्बर यहाँ मात्रै लेखेँ है मैले त्यसपछि ट्याब ड्यास कोलम फेरि कोलम ड्यास होइन अनि डट यस्तै राखिदिएँ मैले त्यसपछि यसको तल फेरि राख्नु पऱ्यो के चाहिन्छ DOB चाहियो होइन DOB भनेको डेट अफ बर्थ यहाँनिर डेट अफ बर्थ राख्नु पऱ्यो अनि त्यसपछि यहाँनिर पोस्ट राख्नु पऱ्यो URS पोस्ट र पोस्ट अन्तर्गत पनि मैले डलर राखिदिएँ यसरी अनि यसको तल VALID भ्यालिड अप टु पनि राख्नु पऱ्यो नि होइन अप टु कोलम ड्यास डलर भनेको कहिलेसम्म यो मान्ने हुने भने यसरी होइन
अनि यता धेरै भइरहेछ म चाहिँ ठुलो सानो गरिदिन्छु है यो यहाँबाट ठुलो सानो गरिदियो यसरी त्यसपछि यहाँनिर फोटोको बक्स चाहियो भने इन्सर्टमा गएर सेप्समा गएर यो रेक्टेङ्गल हेरेर यहाँबाट फोटोको लागि यो बक्स बनाउनु पायौँ हामी यसरी होइन यतिको आइडी कार्ड हामी बनाउन सक्ने कि नै अहिले सकेछ मजाले यति मात्रै काम गर्ने कि अरू पनि काम दिउँ अरू पनि दिउँ यसो फोटो एड गरेर राख ल यसमा फोटो राख्न आउँछ नि होइन मैले अक्सर सिकाइदिएको छु त्यसपछि म गएँ यहाँनिर यसमा र यहाँबाट तल लिउँ चस्मा होला भयो ए फोटो आइगयो होइन यसरी यो फोटो राख्छ अहिले अनि यतिको बनाउने आजले प्लस अरू पनि प्र्याक्टिस दिउँ कि नदिउँ नै दिउँ ओके अरू पनि प्र्याक्टिस गर्छौ भने है ओके पहिला यो बनाउने यो बनाइसकेपछि एउटा अर्को प्र्याक्टिसको लागि चाहिँ मसँग यहाँ प्र्याक्टिस छ ओके ल यो आइडी कार्ड छ नि हेर है यो फोटो खिच्छौ भने फोटो खिच्न सक्छौ र यो आइडी कार्ड बनाएर देखाउनु पर्यो ल यो बनाऊ एउटा आजको लागि एउटा यो बनाऊ अनि एउटा त्यो बनाऊ दुईवटा बनाऊ ओके यो यसै बनाऊ अनि त्यो मैले अघि नै बनाउनु सिकाइ त्यो बनाऊ यो वाला एउटा यो बनाऊ होइन अनि एउटा यो बनाऊ यो चाहिँ बनाएर आज मैले देखाउनु पर्यो है दुईवटा ल ओके यति चाहिँ आजको क्लास हाम्रो है ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू